हामीले अहिलेसम्म फर्म ह्यान्डल कसरी गर्ने भनेर र भ्यालिडेसन कसरी गर्ने भनेर सिकेको छौँ PHPमा। र अब चाहिँ कुरा आउँछ यो फर्म ह्यान्डल गरे हामीले लाइक फर्ममा इनपुट गरे, त्यसपछि हामीले फर्मको डेटाहरू सेन्ड गरे, त्यसलाई स्टोर चाहिँ गर्ने कता, रियल वर्ल्डमा चाहिँ स्टोर गर्ने कता, त्योमा चाहिँ आउँछ एउटा कन्सेप्ट भनेको डेटाबेस। हामीले डेटाबेसको कुरा बुझ्नुको लागि सबभन्दा राम्रो इक्जाम्पल हामीले डेली युज गरिरहेको जस्तोमा सबभन्दा नजिक आउने भनेको यो सिट्स, गुगल सिट्स अर एक्सेल पनि, माइक्रोसफ्ट एक्सेल। लाइक डेटाबेसमा एउटा कन्सेप्ट हुन्छ, डेटाबेस भनेको चाहिँ लाइक यो एक्सेल फाइल अर स्प्रेडसिट फाइल, स्प्रेडसिट त्यो भनेको कलेक्सन अफ डाटाहरूलाई एउटामा म्यानेज गरेर हामीले लाइक रिलेसन हामीले डेटाबेसमा सिक्ने भनेको अहिले चाहिँ रिलेसनल डेटाबेस मोडल, योमा चाहिँ लाइक रोज एन्ड कलममा हामीले डेटाहरूलाई स्टोर गर्छ। हाम्रो डेटाबेस यो RDBMS रिलेसनल डेटाबेस को कुरामा चाहिँ आउँदा सबभन्दा मेन त एउटा कुरा भयो डेटाबेस भनेको कलेक्सन अफ डेटा। लाइक त्यसको सबभन्दा नजिक आउने भनेको एउटा स्प्रेडसिट। यो स्प्रेडसिटभित्र धेरैवटा सिटहरू बनाउन सकिन्छ हामीले। यो भनेको चाहिँ टेबल्स इक्वालेन्टली बुझौँ न। अब डेटाबेस भनेको चाहिँ यो सिट स्प्रेडसिट, अनि त्यसपछि टेबल्स भनेको यो सिट 1, सिट 2, सिट 3 भनेर डिफ्रेन्ट टेबलहरू हो। अनि त्यसपछि हाम्रो एउटा हुन्छ फिल्ड्स भनेको चाहिँ कलम्स, एन्ड रेकर्ड भनेको चाहिँ रोज, र प्राइमरी की भनेको योलाई आइडेन्टिफाई गर्ने युनिक कीहरू। प्राइमरी की भनेको चाहिँ कुनै पनि रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्ने की। लाइक यो स्प्रेडसिटमा त 1 2 3 4 छ, कतै UUID हुन्छ, डिफ्रेन्ट थिङ्स छ जसले चाहिँ कुनै एउटा रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्छ त्यो टेबलमा। द्याट इज प्राइमरी की। एन्ड फरेन की भनेको चाहिँ अर्को टेबलको कुनै एउटा कीलाई प्राइमरीली आइडेन्टिफाई गर्ने भनेको चाहिँ त्यो हो फरेन की। यो त हाम्रो एक्सेलको त स्प्रेडसिट भयो। यसलाई चाहिँ हामीले डाटाबेस जसरी पनि युज गर्नु मिल्छ, बट हामीले PHPबाट सबभन्दा सजिलो गर्नको लागि चाहिन्छ MySQL। हामीले चाहिँ MySQLलाई चाहिँ युज गर्नेछौँ। लाइक पोस्टग्रेस SQL पनि राम्रो छ, द्याट MySQL भन्दा पनि राम्रो हो। त्यो चाहिँ इफ चलाउँदा पनि बट नट बिगिनर फ्रेन्डली। लर्निङको लागि MySQL। सो यसको लागि चाहिँ हामी लाइक MySQL को CLI-बाट पनि युज गर्नु मिल्छ, कमान्ड लाइन इन्टरफेस मतलब टर्मिनलबाट, पावर सेलबाट, त्यहाँबाट पनि युज गर्नु मिल्छ। बट हामी चाहिँ स्टार्टिङको लागि चाहिँ PHPMyAdminबाट गर्नेछौँ। योमा चाहिँ सुरुमा देख्दा त लो के हो जस्तो लाग्यो होला, बट हामीले चाहिँ स्टार्ट गर्नुको लागि चाहिँ सिम्पलबाट स्टार्ट गर्नेछौँ। लाइक यहाँबाट अपियरेन्सबाट लाइक यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्नु मिल्छ, र यहाँबाट थिम बट मलाई चाहिँ बुटस्ट्र्याप नै मनपर्छ, सो मैले बुटस्ट्र्याप नै राखेको छु। अनि यहाँ एउटा न्यू डेटाबेसबाट हामी चाहिँ एउटा डेटाबेस बनाएर हामी चेक गरौँ। सो हाम्रो चाहिँ PHP ट्युटोरियल नाम राखेको छ डेटाबेसको, एन्ड क्रिएट। हाम्रो चाहिँ PHP ट्युटोरियल भन्ने क्रिएट भयो डेटाबेस। या हामीले अघि हेरेको थियौँ जस्तो यो स्प्रेडसिट क्रिएट भयो। अब चाहिँ हामीले त्यहाँको सिट जस्तै टेबल क्रिएट गर्नको लागि टेबल 1, अनि योमा चाहिँ कतिवटा कलम राख्ने, लाइक अहिले नै डिफाइन गऱ्यो भने चाहिँ हामीले सुरुमा एड गर्न सजिलो हुन्छ, पछि पनि हामीले कलमहरू हटाउन अनि एड गर्न मिल्छ। यसमा हामीले सपोज हामी अहिले 4 क्रिएट गरौँ, र एउटा चाहिँ आइडी जुन चाहिँ इन्टिजर हुन्छ, त्यसको म्याक्सिमम लेन्थ चाहिएछ भने हालौँ, नत्र डिफल्टमा त्यसको केही हुँदैन। अनि त्यसलाई चाहिँ नल हुन दियो भने यहाँ क्लिक गरौँ, त्यो त दिनु भएन। अटो इन्क्रिमेन्ट, यो A_ आयो भनेको अटो इन्क्रिमेन्ट हो, मतलब कि 1 छ भने तलकोमा 2 दिने हो। र त्यसपछि हामीले प्राइमरी इन्डेक्स गऱ्यो भने यो चाहिँ प्राइमरी की, मतलब कि मेन
कि जसले चाहिँ त्यो रेकर्डलाई आइडेन्टिफाई गरोस्। अब चाहिँ हामी नेम चाहिँ इन्टिजर हुनु भएन, अब त्यो भ्यारिक्यार गरौँ नि। अनि त्यसपछि यसको म्याक्सिमम कति दिने त 60 एन्ड डिफल्ट नथिङ एन्ड इमेल अल्सो भ्यारिक्यार एन्ड 60 एन्ड वाट डु नथिङ। से हाम्रो टेबल बनेको छ, टेबल 1 जसको चाहिँ एउटा आइडी अनि नेम अनि उसको इमेल। हामीले चाहिँ यहाँ ब्राउजमा गयो भने चाहिँ यहाँनिरबाट डेटाहरू देख्न सकिन्छ। अब हामीले यसमा यता इन्सर्ट भन्ने यो छ, यहाँ चाहिँ क्लिक गरेर यो चाहिँ डेटा इन्सर्ट गर्नु हुन्छ। सो 1 एन्ड नेम इज एलेक्स एन्ड उसको नेम चाहिँ इमेल गो। अब चाहिँ एउटा रो इन्सर्टेड भएको छ। अब चाहिँ यसरी चाहिँ हामीले यसको यो टेबलभित्र के छ भनेर देख्न मिल्छ। यो ब्राउज गर्न पनि सिकिहालौँ। अब हामीले अर्को टेबल बनाउनलाई यहाँबाट न्यूमा जाने एन्ड द सेम प्रोसेस। र हामीले यो डेटाबेसहरू हामीले क्रिएट गरेको सबै डेटाबेसहरू यता लिस्ट हुएको छ। अब चाहिँ हामीले कुनैमा सर्च अपरेसन गर्नुको लागि चाहिँ यहाँबाट गर्ने एन्ड एसक्यूएल कमान्ड नै गर्नु छ भने डाइरेक्ट एसक्यूएल गर्नु छ। लाइक हामीलाई यो कुनै पनि डिफल्टबाट टेम्प्लेट जस्तो भनौँ त्यहाँबाट युज गर्नु छैन भने हामीले एसक्यूएलबाट गर्नु मिल्छ। योबाट चाहिँ डेटाबेस एक्सपोर्ट हुन्छ। डेटाबेस एक्सपोर्ट भयो भने यो डेटाबेसको एउटा फाइल जुन चाहिँ हामीले एक्सपोर्ट गर्यो त्यो चाहिँ अरूहरूले हामीले कुनै अर्को PHPMyAdmin कि त अरू ठाउँबाट युज गर्नु पऱ्यो भने त्यहाँबाट सेम डेटालाई युज गर्नको लागि सजिलो हुन्छ। अनि कतैबाट हामीले एक्सपोर्ट गरेको डेटा ल्याएको छौँ भने यता चाहिँ हामीले यहाँबाट पनि इम्पोर्ट गर्न मिल्छ। सो मेन भनेको यही नै हो। आज चाहिँ हामीले डेटाबेसलाई PHPMyAdminबाट सिकेका छौँ। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ हामी PHPबाट नै यो डेटाबेससँग इन्टरेक्ट हामी कसरी गर्ने भनेर अब हामी अर्को भिडियोमा हेर्नेछौँ। र म छिटै नै एउटा यो PHPMyAdminको पनि एउटा ट्युटोरियल ल्याउने छु। PHPMyAdminमा सबै कुराहरू कसरी गर्ने, के कसरी गर्ने, सबै फिचरहरू कसरी युज गर्ने भनेर। हस् त आजको लागि गुड बाई।